उहाँ सक्कली माओवादी भइदिए, माओवादी पार्टी नै अगाडि माओवादी आन्दोलन नै अहिले नेतृत्व गरिरहेको हुनुहुन्थ्यो होला। तर नेताहरू नक्कली भए पनि त्यहाँका दुईटै पार्टीमा रहेका कार्यकर्ताहरू एउटा लेभलको नेताहरू सक्कली नै छन्। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन माओवादी केन्द्रका अध्यक्ष, जसले पछिल्लो पटक एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभयो, उहाँले भन्नुभयो कि म पनि ओरिजिनल माओवादी थिइनँ होइन भनेर भन्नुभयो। उहाँको यो अभिव्यक्ति सार्वजनिक भइसकेपछि विभिन्न खालका टिका टिप्पणी यति बेला भइरहेका छन् र तत्कालीन माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई, जो यति बेला समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँले प्रचण्डलाई सम्बोधन गर्दै ट्विट गर्नुभयो कि मेरा प्रिय मित्र प्रचण्ड, तपाईँले कुनै बेला म कम्युनिस्ट पनि थिइनँ होइन भनेर भन्नु पर्ला भनेर यस्तो खालको टिप्पणी डाक्टर बाबुराम भट्टराईले गर्नुभयो। वास्तवमा प्रचण्डले जुन अभिव्यक्ति सार्वजनिक गर्नुभयो त्यो अभिव्यक्तिका सन्दर्भमा तत्कालीन माओवादीमा रहेर काम गरिरहेका नेता कार्यकर्ताहरूको टिप्पणी प्रतिक्रिया चाहिँ के छ त? आज हामी तत्कालीन माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य, हाल नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश रोकायासँग कुराकानी गर्दैछौँ। विशेष गरी माओवादी आन्दोलन र पछिल्लो पटक प्रचण्ड नेतृत्वमा रहेको माओवादीको त्यो विघटन, यसैका सन्दर्भमा केन्द्रित रहनेछ अब उहाँसँगको संवाद। स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँ तत्कालीन माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो, तपाईँको पार्टीका अध्यक्ष अहिलेको पनि र त्यति बेलाको पनि, प्रचण्डले त म ओरिजिनल माओवादी थिइनँ भनेर यस्तो अभिव्यक्ति दिनुभयो, तपाईँ चाहिँ के हुनुहुन्थ्यो, ओरिजिनल कि डुप्लिकेट त्यति बेला? होइन, यो अब सक्कली नक्कली भन्ने कुरा अब कुन अर्थमा उहाँले भन्नुभयो, होइन, सायद उहाँ अब सक्कली नभएर नै भन्नुभएको होला सायद। अब म त ओरिजिनल हो, अथवा म त सक्कली कम्युनिस्ट नै हो, सक्कली एमाले नै होइन, सक्कली माओवादी नै पनि भइयो, अहिले सक्कली नेकपा नै हो। प्रचण्डको यो अभिव्यक्तिलाई कुन रूपमा लिने, उहाँले किन यसो भन्नुभयो होला, हुन त यो कुरा उहाँले नै बुझ्ने हो, यद्यपि तपाईँको विश्लेषण, तपाईँको बुझाइ के छ यसमा? सायद उसले यथार्थ बोल्नुभयो होला, आफूलाई अहिले लाग्यो होला नि त, सायद उहाँ सक्कली माओवादी भइदिए, माओवादी पार्टी नै अगाडि माओवादी आन्दोलन नै अहिले नेतृत्व गरिरहेको हुनुहुन्थ्यो होला, माओवादी पार्टीलाई नै अहिले चाहिँ नेतृत्व गरेर जे माओवादी पार्टीले चाहिँ जनयुद्ध गर्दाखेरि राज्यसँग जुन मागहरू अगाडि प्रस्तुत गरेको थियो बाबुराम भट्टराईको नेतृत्वमा, ती माग पुरा गर्ने सन्दर्भमा उहाँ लागिरहेको हुनुहुन्थ्यो होला सायद। अब भनेको उहाँले आफू जे हो त्यही नै भन्नुभयो, होइन, यहाँको भनाइ चाहिँ उहाँ साँच्चै सक्कली माओवादी हुनुहुन्थ्यो भनेदेखि त उहाँले माओवादी आन्दोलनकै एक किसिमले विघटन गर्दै गर्नुहुन्नथ्यो र माओवादीलाई नै उहाँ त्यही विचारधाराका साथ उहाँले त्यही पार्टीको नेतृत्व गरेरै अगाडि बढ्नुहुन्थ्यो नि भन्ने कुरा होइन तपाईँको? अनि त्यो पनि होला, अब नक्कली नक्कलीको पनि अब एकता गर्जोड भएर पनि होला, होइन, धेरै मान्छेले यो नेकपा एमाले भनेको सक्कली होइन भनेर आरोप लगाउँथ्यो नि त, अब यताको पनि नक्कली उताको पनि नक्कली भएको हुनाले नक्कली नक्कलीको तपाईँको एकता भएको हिसाबले पनि त्यो भन्नुभएको होला। तर नेताहरू नक्कली भए पनि त्यहाँका दुईटै पार्टीमा रहेका कार्यकर्ताहरू एउटा लेभलको नेताहरू सक्कली नै छन्। मलाई लाग्छ त्यो सक्कली भएकै कारणले गर्दा अब त्यहाँ थुप्रै सक्कलीहरूको चाहिँ अहिले पनि उनीहरूलाई जिम्मेवारी विहीन बनाइएको छ, जसमध्ये म पनि एउटा हो। अब यो जो कुरा आयो नक्कली र सक्कलीको, होइन, वास्तवमा माओवादी मात्रै नक्कली या सक्कली भन्ने कुरा होइन कि, अहिले त कम्युनिस्ट नै तपाईँहरूको जो पार्टी नै यो नक्कली कम्युनिस्ट हो, यो कम्युनिस्ट नै होइन भनेर पनि त्यो ढङ्गले पनि आइराखेको छ र तपाईँ पनि बेलाबखत पार्टी नेतृत्वप्रति तीव्र असन्तुष्टि जनाउनुहुन्छ, तपाईँलाई चाहिँ पार्टीको नेतृत्व सक्कली जस्तो लाग्छ कि नक्कली जस्तो लाग्छ? अब हामीले सक्कली नै लागेर उहाँलाई विश्वास गरेको हो, होइन, उहाँ आफै नक्कली म हुँ भनिसकेपछि त उहाँलाई अब हामीले कसरी विश्वास गर्ने भन्ने कुरा भयो कि, यहाँनिर पार्टीभन्दा पनि व्यक्तिको कुरा भयो कि, पार्टीको नेतृत्व गर्नेहरूले नै म नक्कली हुँ, नक्कली थिएँ, म
म सक्कली होइन भनिसकेपछि त अब हामी नै त अचम्म पर्न आछौँ. उहाँले के भन्नुभयो भएको, यसले के सन्देश दिन खोज्नु भएको, त्यो त मलाई लाग्छ उहाँलाई नै यस्ता यसको जवाब दिनुपर्ने हुन्छ. नेपालको कम्युनिस्ट आन्दोलन विशेष गरी तात्कालीन माओवादी आन्दोलनका विषयमा कुराकानी गरौँ. माओवादी अन्तत माओवादी आन्दोलन एक हिसाबले विघटन भयो प्रचण्डको नेतृत्वमा चाहिँ. हुन त अरू नेताहरू हुनुहुन्छ होइन, गोपाल किराँती लगायतका नेताहरू जसले माओवादी आन्दोलनलाई नै हामी अगाडि बढाउँछौँ भनेर उहाँहरूले सङ्गठित गर्दै पनि जानुभएको छ. माओवादी आन्दोलन त्यो विघटन जो भयो नि प्रचण्डको नेतृत्वमा, त्यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? यहाँ तपाईँ तात्कालीन माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो, किन यस्तो भयो होला त्यति बेला? अब यो अब चलाउन पार्टी चलाउन नसके कहीँ त मिल्नु पऱ्यो नि त होइन. अब शक्तिशाली हुँदासम्म एक्लै जाने हो, कमजोर भएपछि सम्झौता गर्ने नै हो होइन. 62-63 सालको आन्दोलन सायद अब अलिकति जनता त एकदम चाहिँ बलियो भएर नै आएका हुन्, राजालाई सडकमै ल्याएर होइन त्यही ढङ्गले चाहिँ जनताले आफूले कारवाही गरेर गणतन्त्र स्थापना गर्नु खोजिरहेको थिए. तर त्यो अन्तत गत के भयो त भने नेताहरू र राजा त्यतिखेरका सात दल माओवादी र अनि राजा तिरुपति सम्झौता भएर गणतन्त्र घोषणा गरियो भने जस्तै 46 सालमा पनि त्यही भएको. तिरुपति सम्झौता गरेर तपाईँको संवैधानिक राजतन्त्र चाहिँ कायम रहेर बहुदल आएको. त्यस कारण अहिले अब के हुन्छ भने मान्छे कमजोर हुँदै गयो भने र अब कमजोर भएपछि भोलि स्वार्थ त तपाईँ के भन्नु प्राप्त गर्न सकिँदैन. त्यसपछि गएर चाहिँ सिद्धान्तविहीन पनि काम गर्नुपर्ने हुन्छ. त्यो भनेको के हो भने संसदीय निर्वाचनमा कतिसम्म हुन्छ भने तपाईँ हामीले चाहिँ भोग्दै आएको कुरा हो, अकल्पनीय गर्सोटहरू पनि हुने गरे. किनभने हिजो एमाले त्यही पञ्चहरूलाई बोकेर प्रधानमन्त्री बनायो, काङ्ग्रेसले त्यही पञ्चलाई बोकेर प्रधानमन्त्री बनायो अथवा सरकारमा साझेदारी गर्यो. हुँदाहुँदा बहुदलमा पनि त्यस्तो देखियो, गणतन्त्रमा पनि त्यस्तो देखियो. त्यति मात्रै होइन कि हामीले अब राजेन्द्र लिङ्गदेल झापामा कम्युनिस्टहरूले भोट हालेर चाहिँ अहिलेको व्यवस्थाको विरुद्धमा र एउटा हिन्दू राज्यको पक्षमा भएको पार्टीलाई पनि जितायो नि त कम्युनिस्टहरूले भोट हाले. राजेन्द्र महतो जो कि अब राजेन्द्र महतोलाई त अब के शब्द बोलेन सर त्यो भनौँ न अब सत्तासीन पार्टीहरूले अथवा कम्युनिस्टहरूले उसलाई पनि भोट हालेर तपाईँको चुनाव जिताए. भनेपछि के देखिन्छ भने यो जे पनि हुँदो रहेछ होइन, त्यही जे पनि हुने सन्दर्भमा अब नेताहरूले जे पनि बोल्दिन थाले. त्यस कारणले गर्दा के हो भने यो माओवादीलाई विघटन गरेर एमालेसँग एकता गर्न पछिको कारण पनि यस्तै यस्तै कारणले गर्दाखेरि पार्टी एकता गर्नुपर्ने परिस्थिति बन्यो होला. किनभने निश्चित मान्छेलाई फेरि के छ भने सत्तामा बसिरहने, सत्तामा बसेर आफू पावरमा भएपछि आम्ना तपाईँको कर्तुतहरू लुकाउनु पनि पाइयो, त्यो पनि होला. किनभने कार्यकर्ताहरू एक लेभलको नेताहरू जे पनि हुन् उनीहरूको जिन्दगी बर्बाद भए पनि होस्, उनीहरू बेसारा भए पनि हुन्, उनीहरू सडकमा अलपत्र परे पनि परुन्, यो प्रकारले चाहिँ मलाई लाग्छ सोचिदिएको भए आज यो अवस्था हुँदैन थियो. आन्दोलन त सही ढङ्गले अगाडि बढ्न सक्थ्यो. कम्युनिस्ट आन्दोलनलाई अहिले मान्छेले यसरी उसरी भनेर मान्छेले टिका टिप्पणी गर्ने स्थिति बन्दैन थियो, अथवा कम्युनिस्ट पार्टीका नेतालाई विभिन्न प्रकारका लालसनाहरू आरो लगाउने स्थिति आउँदैन थियो. त्यस कारण नेताहरूले चाहिँ आफै ढङ्गले गल्ती गर्दै पनि जानुभएको छ. ती गल्ती झापछो गर्नलाई अनेक प्रकारका बहानाबाजी, अनेक प्रकारका तपाईँको चाहिँ सौदाबाजीहरू, अनेक प्रकारका सम्झौताहरू गर्दै जानुभएको छ. यसले चाहिँ अन्तत गत्ता नेपाली कम्युनिस्ट आन्दोलन नै क्षति पुर्याइरहेको छ. उहाँहरू त जेन तेन तपाईँको जिन्दगी कटाउनु होला, अब आउने भावी पिँढीलाई के अरे पिँढीलाई समेत यसले चाहिँ समस्या निम्ताउँछ भन्ने मलाई लाग्छ. प्रचण्डको त्यो पछिल्लो अभिव्यक्तिका सन्दर्भमा डाक्टर बाबुराम भट्टराईले एउटा ट्विट गर्दै के भन्नुभयो भने तपाईँ फेरि कुनै बेला कम्युनिस्ट पनि थिइन होइन भनेर भन्नु पर्ला भनेर भन्नुभयो. हुन त डाक्टर बाबुराम भट्टराईले पनि त्यो कम्युनिस्ट धार छोड्नु भएको छ. तपाईँलाई के लाग्छ, अन्तत तात्कालीन माओवादीको नेतृत्व गरिरहेका नेताहरू विशेष गरी प्रचण्ड र डाक्टर बाबुराम भट्टराई उहाँहरू यो कम्युनिस्ट धार नै अन्तत छोड्ने दिशातर्फ नै जानु होला कि प्रचण्डको सन्दर्भमा कुरा गरेँ है तपाईँलाई? त्यो त अब उहाँले नै कम्युनिस्ट धार नै छोड्नुहुन्छ भन्ने कुरा त अब मैले कसरी भन्ने होइन, अब आशंका गर्न मिल्यो बाबुराम भट्टराईजीले भने जस्तै. उहाँहरूको दुईजनाको अब व्यक्तिगत टसलको पनि होला होइन, एकले अर्कालाई चाहिँ खुल्याउने पनि होला. मैले मेरो अध्यक्षलाई मैले के आग्रह गर्छु भने अब यो के भन्छन् समाजका अगाडि अलिकति उहाँका चाहिँ पछिल्ला अभिव्यक्ति हल्का टिप्पणी भयो कि भन्ने मान्छेको बुझाइ छ होइन. यसरी चाहिँ बोलिदिँदा अलि समाजमा पार्टी चेन अफ कमान्डमा समेत होइन आम कार्यकर्तामा समेत अन्यल त छाउने काम भइरहेको छ. त्यस कारणले गर्दा के हो भने
होइन उहाँ अब उहाँ कम्युनिस्ट रहने नरहने भन्ने कुरा के हुन्छ भने मैले त बारम्बार भन्दै आइरहेको छु, कोही मान्छे चाहिँ म कम्युनिस्ट हुँ भन्दैमा कम्युनिस्ट हुने, म कम्युनिस्ट होइन भन्दैमा नहुने भन्ने कुरा, उसको व्यवहार आचरण होइन उसको सोच चिन्तन उसका चाहिँ जीवनशैली कार्यशैली र उसको बुझाइमा भर पर्ने कुरा हो होइन। त्यस कारणले गर्दा के हो भने मलाई के लाग्छ भने नेताहरू चाहिँ बिस्तारै बिस्तारै जुन देश र जनताप्रति जति चाहिँ गम्भीर बन्नुपर्थ्यो, जति चाहिँ मेयर बन्नुपर्थ्यो, कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी स्पिडका साथ अगाडि लैजानका निम्ति जति नेतृत्व भूमिका खेल्नुपर्ने थियो त्यो उहाँहरू बिस्तारै यसमा चाहिँ चिप्लिँदै जानुभएको छ। त्यसमा उहाँहरूले चाहिँ आफूलाई अलि जुन प्रकारले चाहिँ व्यवस्थित गरेर चाहिँ आन्दोलनलाई अगाडि लैजाने र त्यही प्रकारले चाहिँ क्रान्तिकारी स्पिरिटलाई कायम राख्नुपर्ने थियो त्यो नभएको चाहिँ अनुभूत आम मानिसले गरिरहेका छन्। सायद त्यस्तै त्यस्तै कारणले गर्दा पनि बाबुरामजीले भोलि उहाँहरू अन्तत गत यो प्रकारले चाहिँ उहाँहरू चाहिँ कम्युनिस्ट आन्दोलन नै छोड्नुहुन्छ भन्ने प्रकारले उहाँले भन्नुभएको होला। यही कुरा बा विप्लवजीले चाहिँ एकपटक चाहिँ भन्नुभएको थियो बाबा प्रचण्डकै सन्दर्भमा, उहाँहरू कुनै दिन एमालेसँग मिल्छ भन्नुभएको थियो विप्लवजीले, आखिर त्यही भएर गयो होइन। उहाँहरूको आशंकाहरू उहाँहरूको लामो सङ्घात गर्नुभएको छ, सँगै खानुभएको छ, सँगै सुन्नुभएको छ, सँगै उहाँहरूले चाहिँ एकअर्काका आनी बानी व्यवहार क्रियाकलाप गल्ती कमजोरीहरू त्रुटिहरू उहाँहरूलाई थाहा छ। त्यसका प्रकारले उहाँले बाबुरामजी र प्रचण्डजीको भएको कुरालाई उहाँले जुन प्रकारले चाहिँ आरोपै लगाउनु भयो नि त एक हिसाबले त उहाँले यसको चाहिँ खण्डन अथवा के हो प्रतिक्रिया प्रचण्डजीले नै दिनुपर्ने हुन्छ। भोलिका दिनमा त्यस्तो नहोला भनेर भन्न नै सकिन्न र हुन्छ नै भनेर ठोकुवा गर्न नै सकिन्न। अब यति बेला कम्युनिस्ट नेताहरू विशेष गरी तपाईँकै पार्टीका माथिल्लो तहमा रहेका नेताहरूको कुरा गरौँ न, तपाईँका पार्टीका दुईजना अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ र अर्का अध्यक्ष प्रचण्ड, मैले केही दिन अगाडि कम्युनिस्ट आन्दोलनका अगुवा मध्येका एकजना मोहनचन्द्र अधिकारीसँग कुराकानी गरेका थिएँ, उहाँले त के भन्नुभयो भने उहाँहरू कम्युनिस्ट नै होइन भनेर भन्नुभयो कि। मोहनचन्द्र अधिकारीको त्यो भनाइका प्रति तपाईँको टिप्पणी चाहिँ के छ? साँच्चै कम्युनिस्ट नै होइन उहाँहरू भनेर जो भन्नुभयो नि मोहनचन्द्र अधिकारीले, तपाईँ चाहिँ के भन्नुहुन्छ? हुन त आफ्नै पार्टीका अध्यक्ष त्यसलाई कम्युनिस्ट नै होइन भनेर भन्नलाई तपाईँलाई गाह्रै होला यद्यपि। होइन, यो आरोप चाहिँ वास्तवमा मान्छेले गम्भीर ढङ्गले नै लगाइरहेका छन्। त्यस कारणले गर्दा हामीलाई आरोप लागिसकेपछि यो यस्तै उनी मान्छेले आरोप लगाइरहेछन् भन्ने ढङ्गले बुझ्नु हुँदैन। त्यसका पछि केही न केही कारणहरू हुन्छन् होइन। मान्छेले त्यसै त हलानाले यो गरिहाल्छ फलानाले यो गरिहाल्छ भन्दैन। त्यस कारणले गर्दा आरोप आइसकेपछि त्यो आरोप नआउने स्थिति बन्नुपर्छ। जस्तै मान्छेले चाहिँ कम्युनिस्ट पार्टीको द्वितीय बहुमत सरकार बन्यो, त्यही अनुसार आफ्ना क्रियाकलाप गर्नु पर्थ्यो होइन, तर त्यो पनि भएन। त्यति मात्रै होइन, नेपाली कम्युनिस्ट आन्दोलनलाई जुन देश र जनताप्रति जिम्मेवार बनाएर जवाबदेही बनाएर त्यही प्रकारले आन्दोलनलाई तपाईँको चाहिँ अगाडि बढाउने सन्दर्भमा आफ्ना कार्यक्रमहरू आम जनताका अगाडि लिएर चाहिँ हामी जानुपर्थ्यो। जस्तो कि हामीले के गर्न सक्थ्यौँ भने कुनै एउटा गाउँ छ, हामी त गाउँ नै गाउँभरिको नेपाल हो यो त, ती गाउँभरिका सबभन्दा गरिब मान्छे को छ त, सबैभन्दा बढी पीडित मान्छे को छ त, सबैभन्दा सबै प्रकारले चाहिँ पछाडि परेको चाहिँ व्यक्ति को छ, जाति को छ, वर्ग को छ, त्यसको चाहिँ खोइ नीति हुनुपर्थ्यो। आज सम्बन्धित गाउँका कमिटीहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाका चाहिँ हिजो एमाले र माओवादीको कमिटी त्यतातिर चाहिँ केन्द्रित भएर आफ्ना चाहिँ सङ्गठन विस्तारमा लाग्नु, तर त्यसो भएन। यहाँ त कोही विपक्षी भयो त्यसलाई खेद्नै पर्ने, उसका कुरा तपाईँको चाहिँ सति सकारात्मक भए पनि त्यसलाई सकारात्मक रूपमा ग्रहण नगर्ने, मान्छेलाई आलोचनात्मक रूपमा चाहिँ मान्छेले चाहिँ विरोध गरिरहेका हुन्छन् नि। जस्तै मोहनचन्द्र अधिकारी भनेको हो अहिले पछिल्लो समयमा उहाँका सोच के छन् चिन्तन के छन् त्यो फरक पाटो होला, उहाँका सोच चिन्तनमा मान्छे सहमत नहोलान्, तर उहाँ त लामो समयदेखि नेपाली कम्युनिस्ट आन्दोलनमा रगत पसिना सारा सबै जीवन यापन गरेको मान्छे हो नि त। त्यो मान्छेले तपाईँको एउटा आरोप लगाउने कुरालाई हल्का ढङ्गले लिनु भएन। त्यति मात्रै उहाँ मात्रै होइन, कोही सामान्य मान्छेले कम्युनिस्ट आन्दोलनप्रति त्यति नजानेको योगदान नगरेको मान्छेले पनि तपाईँको चाहिँ यो पार्टी जनताको पार्टी भएन है, यो पार्टी मजदुरको पार्टी भएन है, यो पार्टी गरिबको पार्टी भएन है, यो पार्टी किसानको पार्टी भएन, यो पार्टी श्रमजीवी वर्गको पार्टी भएन, यो पनि सर्वहाराको पार्टी भएन, अब होइदिनु पऱ्यो भनेर चाहिँ कसैले अपेक्षा राख्यो भने त्यो पनि गलत हुन्छ त। त्यस कारण गर्दा के हो भने जसले चाहिँ यो यो यिनीहरूबाट केही अब विकल्प छैन, यिनीहरूबाट केही हुन्छ कि त देशका निमित्त, यिनीहरूबाट हाम्रो वर्गको लागि केही हुन्छ कि त, हाम्रो क्षेत्रको लागि केही हुन्छ कि भनेर अपेक्षा राख्नु भनेको गलत ढङ्गले चाहिँ
अथवा उनीहरूमाथि बुझाइ गर्ने अथवा गलत ढङ्गले उनीहरूमा त्यसै आक्षेप लगाउने भन्ने कुरा हुँदैन। त्यस कारण गर्दा विभिन्न प्रकारले चाहिँ मान्छेले अहिले चाहिँ टिका टिप्पणी गरेका छन्, आरोप लगाइरहेका छन्। त्यो आरोप हामीमाथि किन लागिरहेको छ त, टिका टिप्पणी किन गरिरहेका छन् आज मान्छेहरूले भन्ने कुराहरू प्रचण्ड केपी ओली नेतृत्वमा रहेका नेताहरूले मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टीका हरेक पार्टी सदस्यले, 9 लाख पार्टी सदस्य भनिएको छ पछिल्लो समयमा एकता भइसकेपछि, हरेक पार्टी सदस्यले आफूलाई मम गर्न जरुरी छ। आफूलाई मम गरेर आत्मा आलोचित बन्दै आफूलाई त्यही ढङ्गले क्रान्तिकारी रूपान्तरण गर्न सकियो भने भोलि के हुन्छ भने आफूलाई सुस्पष्ट रूपमा हरेक वर्ग समुदायका मान्छेका बिचमा तपाईँहरूको साँच्चै हामी चाहिँ स्वच्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी हो भन्ने आफूलाई स्थापित गर्न सकियो भने मान्छेले भन्ने ठाउँ नै रहँदैन नि। मान्छेले भन्ने ठाउँ नराखिसकेपछि त्यसपछि मान्छेले नक्कली भन्ने, सक्कली भन्ने अथवा यो भन्ने ऊ भन्ने भन्ने कुरा हुँदैन। त्यस कारणले मैले फेरि पनि आग्रह के गर्न चाहन्छु भने म पनि करिब 3 दशकै कम्युनिस्ट आन्दोलनमै क्रियाशील छु, कुनै दिन एक दिन पनि मैले विश्राम लिएको छैन। हरेक दिन सोच त्यसै छ, चिन्तन त्यसै गरिएको छ, समय पनि त्यसैका निमित्तलाई हामीले खर्च गरिएको छ। हामी सबैले अब के गर्नु पऱ्यो भने नेपाली जनतालाई विभिन्न प्रकारका भ्रमबाट मुक्त गरेर हामी सक्कली चाहिँ कम्युनिस्ट हुँ भन्नका निमित्त हाम्रा व्यवहारहरू, आचरणहरू, क्रियाकलापहरू, स्वचिन्तनहरू सुस्पष्ट गर्न म सबैलाई आग्रह पनि गर्न चाहन्छु। आफ्नो पार्टी साँच्चै कम्युनिस्ट जस्तो भएन भनेर जुन खालका आरोपहरू सुनिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ, नेताहरूले के गरिदिए हुन्थ्यो, पार्टी कसरी अगाडि बढिदिए हुन्थ्यो, के लाग्छ तपाईँलाई? होइन, मैले त यो म जे मनमा लाग्यो, आफूलाई जे चाहिँ भित्र ब्रह्मले जे ठिक ठान्यो त्यो स्पष्ट बोल्ने मान्छे। मलाई कुनै चाहिँ बोल्दाखेरि कसैले केही पद नदेला अथवा कसैले यहाँनिर वञ्चित गरिदेला भन्ने मैले कहिले ठान्दिनँ। मैले राजनीतिमा म 45 सालदेखि रेड क्रसको चुनाव मार्फत म राजनीतिमा हाम फालेको मान्छे हो। मलाई त्यतिखेर स्थानीय जाली फटा जुन प्रकारका चाहिँ सामन्ती चिन्तन रहेका मान्छेका विरुद्ध चाहिँ मैले चाहिँ विद्रोह गरेर म राजनीतिमा होमिएको मान्छे हो। तत्पश्चात म लामो समय विद्यार्थी राजनीतिमा लागेँ। एमालेमा लामो समय 22-23 वर्ष मैले चाहिँ एमालेमा चाहिँ क्रियाशील भइसकेपछि मैले चाहिँ 51 सालको अन्तिमतिर आएर नेकपा माओवादी केन्द्रमा म सामेल भएको हुँ। मैले 71-70 सालको साउन महिनामा एमाले छोड्दाखेरि यो चाहिँ सक्कली कम्युनिस्ट होइन, यो टोटल एउटा उद्योग वाणिज्य महासङ्घ जस्तो पार्टी बनिसक्यो, यहीले देश र जनताको लागि केही गर्न सक्दैन, यो पुरै चाहिँ यसले चाहिँ शैक्षिक माफियाले, स्वास्थ्य क्षेत्रका माफियाले र एनजिओ आइएनजिओले चाहिँ कब्जा गरिसके, यसबाट केही तपाईँको देशको र जनताको भलाइ हुँदैन भन्ने निष्कर्ष साथ मैले चाहिँ माओवादी चाहिँ मा सुरुमा सहयोग गरेँ चुनावमा, सहयोग गरेर तपाईँको चाहिँ 70 सालमा माओवादीलाई मैले चाहिँ चुनाव जिताएँ पनि मेरै कारणले गर्दा 70 सालमा माओवादीले चुनाव जितेको हो। जो अहिलेको कर्णाली प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई नै मैले चाहिँ सहयोग पनि गरेको हो, मेरै सहयोग कारणले गर्दा उहाँ चुनाव पनि जित्नुभयो। किनभने त्यतिखेर चाहिँ वैद्यजीहरूको चाहिँ पार्टीको ठुलो माओवादीको हिस्सा मात्र लागिरहेको थियो कालीकोटमा। त्यस कारण मैले भन्न खोजेँ के भने, तर त्यहाँ जब म माओवादी केन्द्रमा चाहिँ एकतामा आएँ, आइसकेपछि प्रचण्ड मेरो अनि अहिलेको चाहिँ तपाईँको चाहिँ यो वन मन्त्री शक्ति बस्नेत र महेन्द्र बाबु साई कर्णाली प्रदेशको मुख्यमन्त्री, चारजनाको बिचमा एउटा जेन्टिमेन्ट एक खालको खालको एग्रिमेन्ट भएको थियो, सहमति भएको थियो, छलफल भएको थियो मेरो जिम्मेवारीको सन्दर्भमा। मैले उहाँहरूलाई बारम्बार के पनि भनेको थिएँ भने, तपाईँहरूले म कुनै एउटा पदका निमित्त आएको होइन, एमालेलाई मैले कम्युनिस्ट पार्टी होइन, यो कम्युनिस्ट पार्टी यसलाई बनाउन आएको, किन माओवादी आन्दोलन विघटन अवस्थामा थियो, अब माओवादीको आन्दोलनको भविष्य अब समाप्ति भइसक्यो भनेर त्यतिखेर माओवादी केन्द्रका नेताहरूले समेत बोलेको स्थिति थियो। त्यो बेलामा माओवादी आन्दोलन रचात्मक अवस्थामा भएको बेलामा उसको न सत्ता थियो उसको हातमा थियो, न उसको तपाईँको संसदमा न सांसदहरू बढी थिए। त्यस्तो बेलामा म माओवादी आन्दोलनलाई अब यहाँ गएर हामी जतिका मान्छेले यसलाई कम्युनिस्ट पार्टी बनाउन सकिन्छ भन्ने त्यहाँ गएँ थिएँ, तर त्यो कम्युनिस्ट पार्टी झन् नेकपा एमाले भन्दा भद्रको अवस्थामा रहेछ। त्यहाँ त बुझ्दै जाँदाखेरि त्यहाँदेखि सङ्कीर्ता जडताले त पुरै गाँजेको रहेछ। मैले भन्न खोजेको के भने, यो प्रकारले चाहिँ माओवादी आन्दोलन अगाडि बढेकै बेलामा तपाईँको चाहिँ म माओवादीमा गएर पनि योगदान त गरियो, तर त्यहाँ पछि जोडिएका मान्छेलाई गरेको अपमान, जिम्मेवार बिहिनेको अवस्था यावत कारणले गर्दा के दिने यहाँ ठुलो समस्या छ भन्ने मलाई त्यसलाई नै अनुभूत भइरहेको थियो। आखिरी त्यो समस्या अन्तिममा माओवादी आन्दोलन विघटन भएर आयो। माओवादी नेताहरू या तत्कालीन एमालेका नेताहरू, अहिले नेकपाका नेताहरू, जो माथिल्लो तहमा रहेका नेताहरूले गल्ती कहाँनिर गरे, ताकि कहाँनिर गइसकेपछि चाहिँ पार्टी बिग्रियो र तपाईँहरूको यो आक्रोश यो ढङ्गले आयो? यो
एमालेलाई त एनजिओले नै बिगाडेको हेर्नुहोस्, मैले यो धेरै पनि पटक पनि भनिहाल्छु छु धेरै ठाउँमा, एनजिओले एमालेलाई बिगाड्यो, त्यसपछि गएर तपाईँको शिक्षामा व्यापारीकरण र स्वास्थ्यमा व्यापारीकरण भयो र अनि तपाईँको चाहिँ यो बच्चा चता सहकारी संस्थाहरू पनि एमालेकै मान्छेका कब्जामा गए, त्यो देश र जनताको हितमा छैन। विषयगत कृषि सहकारीहरू ठिक छन्, बचत तथा ऋण सहकारी भनेको फेरि पनि के भन्छ नि, यो चाहिँ तपाईँको चाहिँ निश्चित एउटा चाहिँ पैसावालाकै मुठीमा रहेर चाहिँ यहाँको चाहिँ वित्तीय संस्थालाई एक खालले चाहिँ जुन प्रकारले यो जुन प्रकारको वित्तीय संस्थालाई सही ढङ्गले देश र जनताको पक्षमा जानु पर्थ्यो त्यो पनि हुन सकिरहेको छैन। त्यसमा पनि एमालेका मान्छे इन्भल्भ भएर त्यही एवन कार्यक्रम एमाले बिग्रिसकेको थियो। अब माओवादी आन्दोलन बाहिरबाट मान्छेले हेर्दाखेरि ठिक थियो भन्ने, तर भित्र त पुरै चाहिँ यति अस्त व्यस्त तपाईँको थियो कि त त्यो पार्टी नै होइन भन्ने न कुनै अभिलेख नै छैन त्यहाँ थियो नि। त्यहाँ म जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र वैद्यजीको एउटा टुक्रा विप्लव के अरे बादलजीहरू आउँदाखेरि 400 केन्द्रीय कमिटी बन्यो, म 400 केन्द्रीय कमिटीभित्रको 200 हो कि 250 माओवादी केन्द्रको केन्द्रीय सदस्य हो म। मैले भन्न खोजेको के भने त्यहाँ कुनै केही पनि तपाईँको चाहिँ यस्तो भद्रगोल अवस्थामा तपाईँको चाहिँ पार्टीले अगाडि लिन सकेको छ कि व्यक्तिको तपाईँको चाहिँ एउटा सर्वे सर्वे ठानेर व्यक्तिका पछि नै सिङ्गो पार्टी नै तपाईँको चाहिँ एउटा तिलाञ्जली दिने काम भयो। त्यस कारणले गर्दा के भने माओवादी आन्दोलन पनि गठन भयो, बाबुरामजी अलग हुनुभयो, वैद्यजी निक्लनु भयो, वैद्यजीबाट विप्लवजीहरू निक्लनु भयो, एकता भइसकेपछि तपाईँको चाहिँ फेरि पनि के हो भने गोपालजीहरूको फेरि अर्को चाहिँ माओवादी केन्द्रलाई पुनर्गठन गरेर जानुभयो। मैले भन्न खोजेको के हो भने त्यहाँ बाहिरबाट आएका मान्छेहरूलाई पनि त्यहाँ सम्मानजनक ढङ्गले तपाईँको उसको चाहिँ तपाईँको कार्यक्षमताको आधारमा लगानीका आधारमा जिम्मेवार दिने काम पनि भएन। एमाले लगायतका अरू कम्युनिस्ट घटकबाट पनि नेकपा माओवादी केन्द्रमा तपाईँको मान्छेहरू आयो नि त, तिनीहरूलाई प्रयोग मात्रै गरियो, दुई तिनजनालाई उनीहरूको केही स्वार्थ नेताहरूसँग अब लेनदेनका विषय होलान्, दुईजना एकजना राज्य मन्त्री, एकजना तपाईँको अस्ट्रेलियाको राजदूत बहिनी, एकजना लेडिज, र यो प्रकारले तपाईँको अगाडि बढ्दा के देखिन्छ अन्तत गएर आज चाहिँ जुन प्रकारले चाहिँ एमालेको हिजोको एमालेको हिजोको माओवादी केन्द्रको कुरा गरौँ, ठुलो समस्याका बिचमा यिनीहरू दुईवटा पार्टी एकतामा भए। तर हाम्रो अहिले पनि प्रयत्न के हो भने यो पार्टीलाई हिजोको एमाले र माओवादी केन्द्र जस्तै बिग्रे जस्तै बिगार्नु हुन्न भन्ने प्रकारको हाम्रो प्रयत्न जारी छ। तर नेताहरू के छन् भने यसलाई तपाईँको बिगार्नै पछि लागिरहेको छ, सपार्ने पछि लागिरहेको छन्, किनभने आम्ना स्वार्थ यहाँनिर जोडिएका छन्। किनभने नेपाली कम्युनिस्ट आन्दोलनको एउटा पहिलो घोषणापत्रलाई हेर्ने हो भने एउटा निश्चित दिशानिर्देश गरिरहेको छ नि त, त्यसको सिद्धान्तको कुरो सैद्धान्तिक कुरा होलान्, वैचारिक कुरा होलान्, व्यवहारिक कुरा होलान्, देश र जनताका मुद्दाको कुरा होलान्, त्यति मात्रै होइन तपाईँको जनयुद्ध त त्यसै भएको छैन नि त, त्यत्रो मान्छेले बलिदान गरे, त्यत्रो शहीदहरूको सपना थियो, आज ती जनयुद्ध र जनआन्दोलनले तपाईँको चाहिँ म्यान्डेट दिएका चाहिँ ती म्यान्डेटहरू कहाँ गए त आज, त्यो म्यान्डेट कार्यान्वयन गर्न को बाधक भयो त आज, सत्ता कम्युनिस्टकै हुने, अनि बाधक को भयो भन्दाखेरि आफ्नै नेताहरू नै बाधक भएर जानुभएको छ। अहिले जनयुद्ध र जनआन्दोलनका म्यान्डेट कार्यान्वयन गर्न कसले रोक्यो त आज, कार्यकर्ताले त रोकेन, कार्यकर्ता त अहिले तपाईँको सत्तामा छैन, पार्टीको नेतृत्वमा त छैन। त्यस कारण के भने आफै चाहिँ तपाईँको चाहिँ उहाँहरू चुक्दै जानुभएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, हामी जस्ता मान्छे अहिले पनि जिउँदैछौँ, हामी मरेका छैनौँ, हामी देश र जनतालाई छातीमा राखेर देश र जनताका मुद्दालाई केन्द्र भागमा राखेर हामी आज क्रियाशील छौँ, हामी छुटछुटै ढङ्गले आफ्ना विचार अभिव्यक्त गरिरहेका छौँ, तर कुनै दिन त्यो चाहिँ सङ्गठित रूप बनेर मलाई लाग्छ अहिले देश र जनताको लागि गद्दारी गर्ने चाहे सत्तासीन पार्टीका नेताहरू हुन् चाहे सत्ता बाहिरका चाहिँ नेताहरू हुन् पार्टीका नेताहरू हुन् सबैलाई हामीले खबरदारी गर्नुपर्दछ। किनभने देश र जनतालाई फेरि पनि धोका दिने, बेइमानी गर्ने, गद्दारी गर्ने र अहिले प्राप्त उपलब्धिमाथि तपाईँको चाहिँ जुन प्रकारले चाहिँ जनतामा तपाईँको चाहिँ वितृष्णा उत्पन्न भइरहेको छ, उपलब्धिलाई तपाईँको चाहिँ जसरी कार्यान्वयनमा जानुपर्ने हो त्यो सन्दर्भमा नेताहरू सुक्दै गएको हुनाले नेपाली जनतालाई हामीले फेरि पनि भोलि गएर आह्वान गरेर सबै प्रकारका विकृति विसङ्गतिलाई अन्त्य गर्ने सन्दर्भमा हामी एउटा चाहिँ आन्दोलनको आँधी बेहरी सिर्जना गरेर जान सक्ने, पार्टीभित्र बाहिर पनि त्यो अवस्था पनि आउन सक्छ भन्ने मलाई लागिरहेको छ। तपाईँ तात्कालीन एमालेमा हुनुहुन्थ्यो, एमाले एकदमै बिग्रियो, कामै नलाग्ने अवस्थामा पुग्यो, यो कम्युनिस्ट पार्टी जस्तै भएन भनेर, त्योभन्दा अलिकति राम्रो माओवादी हो कि भनेर माओवादीतिर लाग्नुभयो होइन। माओवादी तपाईँले पछि बुझ्दै जाँदा तपाईँले अघि नै भन्नुभयो त्यो त अझ एमालेभन्दा पनि नहुने रहेछ भन्ने लाग्यो। त्यो कामै नलाग्ने र अझै नहुने खालको जो दुईवटा पार्टी पछि एक भए र अहिलेको नेकपा बन्यो, तपाईँ त्यही नेकपामा हुनुहुन्छ फेरि यति बेला, ताकि त्यो कामै नलाग्ने अवस्थामा पुगेका जो पार्टीहरू बिचको त्यो एकतापछि बनेको नेकपामा तपाईँ किन बसिरहेको, ताकि अरू कम्युनिस्ट पार्टीहरू छैनन् यो देशमा? अरू कम्युनिस्ट पार्टीहरू छन् र
आफ्नै नेतृत्व अथवा आफ्नै सोच विचार भएका साथीहरूलाई सङ्गठित गरेर पनि अर्को पनि बनाउन सकिन्थ्यो, अझ पनि सकिन्छ, त्यो कुनै आइतबार पर्खाउनु पर्दैन अर्को एउटा पार्टी बनाउनलाई। तर के हो भने हामी अहिले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकै ढङ्गले एउटै कम्युनिस्ट केन्द्र बनाउने महान उद्देश्यका साथ हामी लागिरहेका छौँ। त्यो भनेको के हो भने बिग्रेका भत्केका सबै प्रकारले तपाईँको चाहिँ बहिष्कृत भएका समाजमा तपाईँको गनाएका मान्छे पनि छ नि होइन, त्यो भएर त अहिले विभिन्न प्रकारका घटनाहरू बाहिर आइरहेका छन् नि, अझ पनि आउनेवाला छन्, धेरै मान्छेहरू अब तपाईँ लाइनमा छन्। यो त के हो भने पाप धुरीबाट कराउँछ भनेर कुरिन्छ भनेर भन्थे नि हिजो बुढापाकाले, त्यो त हुन्छ नि हेर्नुहोस्। त्यसकारण मैले भन्न खोजेको के हो भने बनाउने अथवा तपाईँको चाहिँ यहाँबाट अर्कोमा जाने अथवा यसलाई यसमा नबस्ने भन्दा पनि के हो भने हामी चाहिँ के भन्छ नि यो अहिलेको नेपालको नेपाली जनताको चाहिँ जो सोच चिन्तन छ नि, नेपाली जनताको जुन अहिले चाहिँ विभिन्न प्रकारका हैरानी नेपाली जनताले भोगिरहेका छन् नि, देशमा विभिन्न प्रकारका तपाईँको समस्याहरू उत्पन्न भइरहेका छन् नि, एउटै कम्युनिस्ट केन्द्र भयो भने कमसेकम यसबाटै हल गर्न सकिन्छ भनेर हाम्रो अन्तिम प्रयत्न हो यो। यसैबाट यही नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नै सुधारेर बनाएर यसैलाई नै रूपमा क्रान्तिकारी रूपान्तरण गरेर यसका कमी कमजोरी रहेका कमी कमजोरीलाई फेरि सुधारेर केही गर्न सकिन्छ कि भनेर चाहिँ त्यही प्रयत्न स्वरूप यहाँ नै आज चाहिँ यसैमा बसेर यसैलाई नै बनाउने काममा लागिएको हो। तर मलाई लाग्छ अझै पनि चाहिँ यो बनाउन सकिन्छ भन्ने मलाई लाग्छ, किनभने नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र केही दर्जन केही औँलामा गर्न सकिने नेताहरू चाहिँ बदनाम भए पनि उनीहरू तपाईँको चाहिँ आफ्ना स्वार्थका निम्ति जे पनि गर्ने भए पनि लाखौँ लाख पार्टी सदस्यहरू अहिले पनि यो देशमा साँच्चै देश र जनताको हितमा अब नेपालको कम्युनिस्ट आन्दोलन लैजानुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलनमा लागेका चाहिँ नेता कार्यकर्ताहरू चाहिँ अब समर्पित भन्नुपर्छ, समर्पित भएर चाहिँ बल्ल देश र जनतामा तपाईँको चाहिँ एक खालको चाहिँ जनताको मुहारमा हाँसो आउन सक्छ भनेर त्यो परिकल्पनाका साथ त्यो आशाका साथ अहिले पनि पार्टीमा लामबन्द भएको स्थिति हो। तर जब जुन दिन त्यो आशा भत्किएर जानेवाला छ यस्तै प्रकारले अगाडि बढ्ने हो त्यस बेला त अर्को विकल्प रोजिन्छ, त्यो भनेको के हो भने विद्रोह हो, त्यो विद्रोह भनेको के हुन्छ भने यथास्थितिमा विद्रोह हुँदैन। जस्तो विद्रोहकै कुरा गर्दा हामी कार्यक्रमको अन्त्यमा छौँ, विद्रोहकै कुरा गर्दाखेरि विप्लव नेतृत्वको नेकपा जसले विद्रोह एक खालको गरिरहेछ होइन, तर कम्युनिस्ट नेतृत्वको सरकार जसले उहाँहरूका माथि नै प्रतिबन्ध लगाएको अवस्था छ, तपाईँ चाहिँ के भन्नुहुन्छ विप्लव नेतृत्वको नेकपाका गतिविधिमाथि जुन खालको प्रतिबन्ध अर्को नेकपा सत्तारूढ नेकपा सरकारले जो लगायो यसका प्रति के भन्नुहुन्छ, र त्यसका माध्यमबाट विप्लव नेतृत्वको नेकपाका माध्यमबाट को विद्रोह गर्ने सोच बनाउनु भएको छ कि होइन? उहाँहरू एक प्रकारले अब नयाँ प्रकारले जान्छौँ भनेर उहाँहरू चाहिँ एक्काइसौँ शताब्दीको जनवाद भनेर चाहिँ के अरे तपाईँको एकी जनक्रान्ति मार्फत चाहिँ यो देशमा चाहिँ हामी चाहिँ परिवर्तन ल्याउँछौँ भनेर लागिरहनु भएको छ। हेर्नुहोस् मलाई के लाग्छ भने उहाँहरूका हिंसात्मक घटना यता कता भएका छन्, त्यो बाहेक अरू उहाँहरूलाई चाहिँ खोल लाउनुपर्ने दोष लाउनुपर्ने उहाँहरूलाई चाहिँ अर्कै प्रकारले बुझ्नुपर्ने जान्नुपर्ने स्थिति छैन। त्यसकारण मैले चाहिँ सरकारलाई फेरि पनि के आग्रह गर्छु भने पछिल्लो समय उहाँहरूले 12 बुधे चाहिँ निर्णय गरेर बाहिर सार्वजनिक गर्नुभएको छ केन्द्रीय कमिटीको बैठक बसेर उनीहरूमाथि लगाएको प्रतिबन्ध तुरन्त फुकुवा गरेर उनीहरूसँग वार्ता गर्नुपर्छ, त्यो वार्ता सार्थक ढङ्गले जानुपर्छ, उनीहरू शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँको चाहिँ आएर सकिन्छ अझ यो अहिले भएका जति पनि कमी कमजोरीलाई सुधारेर सकिन्छ भने उनीहरूलाई पनि तपाईँको चाहिँ पार्टी एकतै नै भने मोर्चाबन्दी गरेर पनि जान सकियो नि त, किन द्वितीय बहुमत छ अहिले भनेर चाहिँ विभिन्न प्रकारका समस्यामाथि तपाईँको त्यसलाई चाहिँ हल्का ढङ्गले लिएर भोलि 5 वर्षको स्थिति के हुन्छ भन्ने कुरा पनि हाम्रो पार्टीका नेताहरूले बुझ्नु पऱ्यो। त्यसकारण मैले के लाग्छ माओवादी आन्दोलन एउटा तपाईँ यहाँनिर थपिहालेँ मैले, माओवादी आन्दोलन एउटा समस्या छ, उहाँहरू माओवादी स्कुलिङ बाहेक बाहिरका मान्छेलाई मान्छे भन्नुहुन्न, समस्या यहाँनिर हो कि उहाँहरू चाहिँ। त्यसकारण कता के देखिन्छ भने विप्लवजीहरूको पनि अहिले समस्या त्यो छ, जो चाहिँ विप्लवजी अहिले एउटा चाहिँ अर्कै ढङ्गले जान नयाँ ढङ्गले जान खोज्नु भएको छ, उहाँहरूका मुद्दा ठिक छन्, कतिपय क्रियाकलाप हिंसात्मक होइन मुद्दा ठिक छन्, तर त्यहाँ इन्भल्भ भएका त्यहाँ सहभागी भएका त्यहाँ कमिटेड भएका त्यहाँ आन्दोलनमा चाहिँ सरी भएका मान्छेहरू भने फेरि माओवादी स्कुलिङबाटै बाहिर त्योभन्दा बाहिरका मान्छे छैनन्, वैद्यजीसँग भएका मान्छे त्यस्तै छन्, गोपाल किराँतीले केही नयाँ मान्छे ल्याउँछु भनेर केही मान्छे त समेट्नु भएको छ तर त्यो पनि उहाँ त्यही छ, हिजो प्रचण्डजीले नेतृत्व गर्नुको माओवादीवाला पनि त्यही छ, आन्दोलन क्रान्ति अथवा तपाईँको पार्टी भनेका कसैका निजी कम्पनी र तपाईँको एनजिओ होइनन् कि, यो त महासागरमा तपाईँ सबै प्रकारका मान्छे आउँछन् यहाँ त सबैलाई समेटेर लैजानु पऱ्यो,
जसको जे बुद्धि छ क्षमता छ योग्यता छ त्यो त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ त्यहाँ लिएर सबैको सम्मिश्रणबाट साँच्चै भन्ने हो भने तपाईँको मन्थन गरेर त्यहाँ सही विचार निक्लिने हो नि त तर जति योग्यता जति क्षमता भए पनि माओवादी स्कुलिङभन्दा बाहिरका मान्छेलाई मान्छे नमानिसकेपछि आज माओवादी आन्दोलनको अवस्था यो विघटनमा मात्रै होइन कि टर्चर लगाएर खोज्नु पनि आयो नि त म पनि तपाईँको 3-4 वर्ष माओवादीमै काम गरेँ त्यति मात्रै होइन मेरो जिल्लाको दुईपट 2 चुनावमा 74 चुनावमा र 70 चुनावमा म नै तपाईँको चाहिँ चुनाव जित्न निर्णय व्यक्ति हुँ नि त तर मलाई तपाईँको मुख्यमन्त्री बनाउँछु भनेर तपाईँ आश्वासन उहाँले दिनुभयो राष्ट्रिय सभामा लिन्छु भने आश्वासन दिनुभयो प्रतिनिधि सभा प्रदेश सभामा चुनाव लडाउने भने आश्वासन दिनुभयो म जतिको मान्छे त उहाँले धोका दिनुभयो भने किनभने निरन्तर एक खालको चाहिँ उहाँहरूलाई चाहिँ त्यो प्रकारले विचारकै हिसाबले सिद्धान्तकै हिसाबले सबै प्रकारले उहाँहरूलाई चाहिँ सुस्पष्ट मैले बनाएको थिएँ नि त भने आम एउटा सामान्य कार्यकर्ताको स्थिति के भयो होला गरिबको स्थिति के भयो होला पहुँच नभएकाहरूको स्थिति के भयो होला त्यही भनौँ न हिजोका बहिर्गमनमा लागेका साथीहरूको अवस्था के भयो होला आज दुनियाँलाई स्पष्ट देखिरहेको छ नि त त्यस कारण मैले के भने हामीले फेरि पनि के हो भने साँच्चै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकै ढङ्गले अगाडि लैजाने हो भने कसका योग्यता के छन् कसका क्षमताका छन् त्यसको आधारमा गरौँ तर आज यहाँ के भइरहेको छ भने जोसँग पैसा छ जोसँग तपाईँको चाहिँ नेताहरूलाई तपाईँको स्वार्थपूर्ति गराइदिने जुन चाहिँको क्षमता छ त्यो भनेको दलाली गुलामी हो चाब्लिसी हो चाकडी हो बिचौलियापन होइन यो प्रकारले जो मान्छेहरू तपाईँको अगाडि आएर नेतालाई रिझाइरहेछन् तिनै मान्छे केन्द्रीय कमिटी गइरहेछन् तिनै मान्छे सरकारमा गइरहेछन् त्यो त अहिले तपाईँको के हो भने मान्छेले अनि त्यसपछि गएर खिसिटो गरिहाल्छन् नि यिनीहरू त होइनन् कि साँच्चै नक्कली कम्युनिस्ट हुन् कि यिनीहरू र काङ्ग्रेसमा के फरक भन्ने प्रकारले जुन प्रकारको आरोप आइरहेको छ यो आरोप होइन आलोचनात्मक सुझाव हो यसलाई हामीले ग्रहण गर्नुपर्दछ ग्रहण गरेर आफूलाई कम्युनिस्ट हो भन्ने कुरामा हामीले व्यवहारमा लागू गर्नुपर्छ त्यसका निमित्त हामीले नेपालमा शिक्षा र स्वास्थ्यलाई पूर्ण निशुल्क गर्न हाम्रा अभियानहरू अगाडि बढ्नुपर्दछ त्यो ढङ्गले पार्टीलाई पार्टीले नीति अवलम्बन गर्नु पऱ्यो र त्यही ढङ्गले तपाईँको राज्य व्यवस्थामा पनि हाम्रो हस्तक्षेपकारी भूमिका भयो भने यो साँच्चै नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनबाट आएको जनयुद्धको भट्टीबाट आएको एउटा चाहिँ लिडर र क्याडरहरूको कम्युनिस्ट पार्टी हो र त्यही प्रकारले सत्ता चल्यो भनेर मान्छेले अनुभूत गरिहाल्छन् त्यसपछि माओवादीलाई आरोप लगाउनुपर्ने हिजो एमालेलाई आरोप लगाउनुपर्ने हिजो मान्छेले गल्ती गर्न सक्छ नि त आज यिनीहरू सुध्रिए पनि भन्ने जनताले हुनसक्छ अन्यथा के हो भने यसको पनि विघटन मलाई लाग्छ विघटन भएर नै जाने स्थितिमा आउनसक्छ हुन्छ आजको लागि चाहिँ कार्यक्रमको समय सकियो जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद हस् धन्यवाद यहाँको यो टेलिभिजन परिवारलाई पनि मेरा जुन विचारहरू अभिव्यक्त गर्ने मौका उपलब्ध गराइदिनु भयो धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश रोकायासँग आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ एपी न्युज यात्रा सँगै रहनुहोला